मुभीको सुरुवातमा नै जोन र समर नाम गरेको कपललाई देखाइन्छ जो फरेनर हुन्छन्। उनीहरूले कारमा स्वस्थ र भर्खरकी केटीको बारेमा कुरा गर्छन्। खासमा उनीहरूलाई एक सरोगेट मदर चाहिएको हुन्छ र उनीहरू यहीको खोजीमा इन्डिया आएका हुन्छन्। तर यहाँ उनीहरूको कुरा सुनेर उनीहरूको ड्राइभर भानुलाई लाग्छ कि जोनलाई आफ्नो लागि केटी चाहिएको छ। अब त्यसपछि भानुले कार पेट्रोल पम्पमा रोक्छ र तब जोनले आफ्नो फोनमा सरोगेट मदरको लागि केही महिलाहरूको तस्विरलाई हेर्छ। यहाँ भानुले जोनलाई तपाईँलाई केटी चाहिएको छ भनी सोध्छ र तब समरले भानुलाई हिन्दीमा बताउँछिन् कि उनीहरूलाई हेल्दी र यङ केटी सरोगेटको लागि चाहिएको छ किनकि समर कहिल्यै पनि आमा बन्न सक्दिनन्। यहाँ जोनले भानुलाई उनीहरूको बच्चाको सरोगेट मदर खोज्नको लागि मदत गर्न भन्छ जसको लागि उनीहरूले उसलाई 5 लाख दिने कुरा बताउँछ। यसको साटो उसलाई 5 लाख दिने कुरा सुनेर भानुले कति ढिलो नगरिकन उनीहरूको हेल्प गर्न तयार हुन्छ। त्यसपछि भानुले ती दुईलाई एउटी बुढी महिलालाई देखाउँछ जसले 12 बच्चालाई जन्म दिइसकेकी हुन्छिन्। यहाँ जोन र समरले यो आइमी बुढी छिन्, हामीलाई कलिलो उमेर भएकी केटी चाहिन्छ जो स्वस्थ होस् भनी भानुलाई सम्झाउँछन्। अब भानुले साँझ पख जोन र समरलाई होटेल लैजान्छ जहाँ मिमी नाचेकी हुन्छिन् भने मिमीको साथी समाले गीत गाएकी हुन्छिन्। यहाँ जोन र समर मिमीलाई देखेर निकै खुसी हुन्छन्। त्यसपछि मिमी जोली नाम गरेको मान्छेसँग फोनमा कुरा गर्छिन्। खासमा मिमी बलिउडकी हिरोइन बन्न चाहन्छन् र त्यसैको लागि जोलीले उनलाई फोटोसुट गर्नको लागि भनेको हुन्छ जसको लागि उनलाई 5 लाख आवश्यकता पर्छ र जोलीले उनीसँग 15-20 लाख मागेको हुन्छ ताकि उनी फेमस हिरोइन बन्न सकुन् भनेर। अब जोन र समरलाई देखाइन्छ जसले भानुलाई अघि नाचेकी डान्सर यानि कि मिमी उनीहरूलाई मन परेको कुरा बताउँछन् किनकि मिमी एक डान्सर हुन् र उनी हेल्दी पनि छिन्। त्यसैले ती दुईले मिमीलाई आफ्नो बच्चाको सरोगेट मदरको लागि रोजेका हुन्छन्। अब भानुले उनीहरूलाई बताउँछ कि मिमी सरोगेट मदर बन्न तयार हुनेछिन्, तपाईँहरूले पैसा रेडी गरेर राख्नुहोस् भनी ऊ त्यहाँबाट जान्छ। त्यसपछि मिमी र समा त्यहाँबाट घर जान लागेका हुन्छन् कि तब त्यहाँ भानुले ती दुईलाई लिफ्ट दिन्छ। भानुले पहिले समालाई घर छोडिदिन्छ र अब मिमीको घर आएपछि भानुले मिमीलाई भन्छ कि ती अमेरिकी कपाल जोन र समरले तपाईँलाई मन पराएका छन् र ती दुईले चाहन्छन् कि तपाईँले उनीहरूको बच्चालाई जन्म दिनुहोस्। यो सुनेर मिमी भानुलाई एक झापड दिन्छिन्। अब अर्को दिन भानुले मिमीलाई सरोगेसीको बारेमा बताउँछ कि तपाईँले जोनसँग कुनै किसिमको सम्बन्ध नराखिकन पनि तपाईँले जोनको बच्चालाई आफ्नो कोखमा राख्न सक्नुहुनेछ र यसको साटो तपाईँलाई ती दुईले धेरै पैसा दिनेछन्। तर मिमी अझ पनि सरोगेट मदर बन्न चाहदिनन् किनकि उनको सपना हिरोइन बन्ने हुन्छ, त्यसैले उनी त्यहाँबाट जान्छिन्। त्यसपछि बाटोमा भानुले उनलाई बताउँछ कि उनले त्यो काम गरे बापत उनले 20 लाख पाउने छिन्। अब मिमी यो कुरा सोच्न बाध्य हुन्छन् किनकि उनले त्यहाँ नाचेर निकै कम पैसा कमाउँछिन् जसको सहायताले उनी हिरोइन बन्न गाह्रै छ। तर जब भानुले 20 लाख भन्यो तब उनलाई लाग्यो कि उनी ती पैसाको सहायताले सजिलै हिरोइन बन्न सक्छिन्। अब भोलिपल्ट मिमीले समालाई सबै कुरा बताउँछिन्। पहिले त समाले मिमीलाई यो नगर्नको लागि सम्झाउँछिन्। तर जब मिमीले उनलाई यसको साटो 20 लाख दिनेछ भन्छिन् तब समा पनि सोच्न बाध्य हुन्छिन्। त्यसपछि ती दुई होटेलमा जोन र समरलाई भेट्न जान्छन् जहाँ भानु पनि हुन्छ। जहाँ समाले ती दुईलाई सोच्छिन् कि तपाईँलाई बच्चा जन्माउनको लागि किन मिमी नै चाहियो जबकि बच्चा जसले पनि जन्माउन सक्छन्। तब समरले भन्छिन् कि मिमी एकदमै स्वस्थ देखिन्छन् त्यसैले उनको बच्चा पनि स्वस्थ हुनेछ। यहाँ समरले बताउँछिन् कि यसको साटो मिमीलाई हरेक महिना 50,000 दिनेछ र 15.5 लाख डेलिभरी पछि दिनेछ। अब मिमी उनीहरूको बच्चाको सरोगेट मदर बन्न तयार हुन्छन्। त्यसपछि कारमा समा भानु र मिमीले प्रेग्नेन्सीको दौरान 9 महिनासम्म कहाँ बस्ने भनी छलफल गर्छन् र तब समाले मिमीलाई 9 महिनासम्म आफ्नो घरमा बस्नको लागि भन्छन् किनकि समाको घरमा उनको फादर र उनी मात्र बस्छन् र उनको फादर पनि कहिलेकाहीँ मात्र घर आउँछन् किनकि उनी एक मौलवी हुन्छन् जसलाई मस्जिदबाट बाहिर आउन खासै फुर्सद हुँदैन। अब अर्को दिन उनीहरू सबैले मिमीलाई चेक गराउनको लागि राजस्थानबाट जयपुरको हस्पिटलमा लगिन्छ जहाँ डाक्टरले मिमीलाई प्रेग्नेन्सीको दौरान के गर्ने के नगर्ने सबै सम्झाउँछिन्। अब समर र जोनले मिमीलाई सरोगेट बन्ने कन्ट्र्याक्ट पेपरमा साइन गराउँछन् र त्यसपछि मिमीमा जोनको स्पर्म ट्रान्सफर गरी सरोगेसी प्रोसेस गरिन्छ। तर यो प्रोसेस गरिएको केही दिनसम्म पनि मिमी प्रेग्नेन्ट हुँदिनन् जसले गर्दा जोन र समरलाई चिन्ता पर्न थाल्छ। तर जब मिमीले फेरि एक दिन प्रेग्नेन्सी टेस्ट गराउँछिन् तब उनलाई थाहा हुन्छ कि उनी प्रेग्नेन्ट छिन् भनेर। त्यसपछि उनीहरू सबै हस्पिटल जान्छन् जहाँ डाक्टरले पनि मिमी प्रेग्नेन्ट छिन् भन्छन्। अब यो गुड न्युज सुनेर समरको गहभरि आँसु हुन्छ।
अब बाहिर जोन र समरले मिमी र भानुलाई केही पैसा दिन्छन् र उनीहरू दुई फेरि अमेरिका जान लागेको कुरा बताउँछन् ताकि उनीहरू पैसा कमाएर बाँकीका रकम पनि मिमीलाई दिन सकुन् भनेर। अब बेलुकातिर मिमीले घरमा प्यारेन्ट्सलाई झुट बोल्छिन् कि उनलाई एक फिल्मको अफर आएको छ जसलाई पुरा गर्न 9 महिना लाग्छ, त्यसैले उनी 9 महिनासम्म घर फर्किन सक्दिनन् भन्छिन्। सुरुमा त ती दुईले मिमीलाई यसको लागि अनुमति दिँदैनन्, तर उनले जसो तसो आफ्नो प्यारेन्ट्सलाई मनाउँछिन्। त्यसपछि मिमी र भानु हस्बेन्ड वाइफ भनेर समाको घरमा जान्छन् र अब अर्को बिहान समा मिमीलाई लिएर वाकिङमा जान्छिन्। तब घरमा समाको फादर आउँछन् र उनले भानुलाई तपाईँ को हो भनी सोध्छन् र तब भानुले आफूलाई समाको अन्टीको भतिजीको श्रीमान बताउँछ। अब एकछिनपछि त्यहाँ समा र मिमी आउँछन् र समाले आफ्नो फादरलाई झुट बोल्दै भन्छिन् कि उनी प्रेग्नेन्ट छिन् र उनीहरूको घरमा केही प्रब्लम भएको कारणले गर्दा यी दुई यहाँ आएका हुन्। मिमीको प्रेग्नेन्सीको दौरान समा र भानुले मिमीको राम्रोसँग ध्यान राख्छन् र यसरी नै समय बित्दै जान्छ र उनी अब प्रेग्नेन्ट भएको महिनौ बितिसकेको हुन्छ। अब एक दिन भानु र समा मिमीलाई चेक गराउन हस्पिटल जान्छन् जहाँ समर र जोन पनि हुन्छन् र ती दुईले फेरि मिमीलाई पैसा दिन्छन्। त्यसपछि उनीहरू मिमीलाई चेक गराउनको लागि हस्पिटलभित्र जान्छन्। अब भोलिपल्ट डाक्टरले जोन र समरलाई बताउँछिन् कि हिजो गरिएको मिमीको टेस्टको रिपोर्ट अनुसार मिमीको गर्भमा हुर्किँदै गरेको बच्चाको मानसिक स्थिति अलिक कमजोर छ। यो कुरा अब समरको लागि निकै असहनीय हुन्छ र उनी रुँदै त्यहाँबाट बाहिर निस्कन्छिन्। त्यसपछि ती दुईले भानुलाई बताउँछन् कि उनीहरूलाई एक स्वस्थ बच्चा चाहिएको थियो, तर मिमीको गर्भमा हुर्किएको बच्चाको मानसिक स्थिति कमजोर छ, त्यसैले हामीले त्यस बच्चालाई स्वीकार्न सक्दैनौँ। यो सुनेर भानुले उनीहरूको सामु बिन्ती गर्छ कि मिमीलाई यस्तो दो बाटोमा नल्याउनुहोस्, उनीसँग गलत नगर्नुहोस् भन्छ, तर ती दुई मान्दैनन्। अब भानु घरमा आएर समा र मिमीलाई सबै कुरा बताउँछ र तब मिमी बिना बुर्खा लगाएर जोन र समर भएको होटेलतिर भाग्न थाल्छिन्। यहाँ मिमी एक ठाउँमा लड्नै लागेकी थिइन् कि तब त्यहाँ एक महिलाले उनलाई सम्हाल्छिन्, तर त्यसपछि पनि मिमी नरोकिकन भाग्न थाल्छिन्। अब होटेलमा जब उनीहरू पुग्छन् तब उनीहरूलाई थाहा हुन्छ कि जोन र समर चेकआउट गरेर यहाँबाट गइसके। त्यसपछि मिमी बाटोमा सबैको सामु रुन थाल्छिन् र अब सबैलाई थाहा भइसकेको हुन्छ कि मिमी प्रेग्नेन्ट छिन् भनेर। यो कुरा अब मिमीको फ्यामिलीलाई पनि थाहा हुन्छ र जब मिमीको प्यारेन्ट्सले मिमीको यो स्थिति देख्छन् तब उनीहरूले पुरा हिम्मत हार्छन्। त्यसपछि जब मिमीको आमाले यो बच्चाको बाउ कसको हो भनी सोध्छिन्, तब उनले यो बच्चाको बाउ भानु हो भन्छिन्। तर अब जसो तसो मिमी र मिमीको बच्चालाई उनको प्यारेन्ट्सले स्वीकार्न तयार हुन्छन्, यही सोचेर कि जे हुन थियो भइगयो, मिमीको पेटमा भएको बच्चा उनीहरूकै हुनेवाला नाति या नातिनी हुन् भनेर। अब त्यही रात भानुले मिमीलाई मेरो श्रीमती छ, परिवार छ, मलाई किन यो सबमा फसाउनु भयो भन्छ। तब यो सुनेर मिमीलाई एकदम रिस उठ्छ र उनले उसलाई भन्छिन् कि मैले तिमीलाई होइन, तिमीले मलाई लोभको लालसा देखाएर फसाएको भन्दै भानुलाई खुब गाली गर्छिन्। अब अर्को दिनको बिहान मिमीलाई पेन हुन्छ र उनीहरू मिमीलाई हस्पिटल लैजान लाग्छन् र तब भानुले मिमीको प्यारेन्ट्सलाई आफूहरूसँग हस्पिटल नजानको लागि भन्छ ताकि मिमीको प्यारेन्ट्सलाई मिमी सरोगेट मदर हुन् भन्ने थाहा नहोस् भनेर। तर मिमीको प्यारेन्ट्स मान्दैनन्। अब भानु बाध्य भएर मिमी र मिमीको प्यारेन्ट्सलाई जयपुरवाला हस्पिटलमा लैजान्छ किनकि मिमीको चेकअप पहिलेदेखि नै त्यहीँको डक्टरबाट गरिएको हुन्छ। अब हस्पिटलमा डाक्टरले मिमीलाई चेक गर्छिन् र तब उनले मिमीलाई गर्भ अवस्थामा यो सब भइरहेको छ, यो पेन सामान्य हो भन्छिन्। यहाँ डाक्टरले मिमीलाई समर र जोनको बारेमा सोध्छिन् र तब मिमीले बताउँछिन् कि ती दुई बच्चा मानसिक रूपले बिमार भएको खबर सुनेर उनलाई यो हालतमा छाडेर अमेरिका गए। तब डाक्टरले यस्तो धेरैले गर्छन् भन्छिन् र यस्तो अवस्थामा धेरै सरोगेटहरूले बच्चालाई अबोर्सन गर्ने कुरा बताउँछिन्। तर मिमीले अब ठान्छिन् कि उनले यो बच्चालाई अबोर्सन गर्ने छैनन्, उनले यसलाई अपनाउने छिन्। अब घरमा मिमीको पेटमा हुर्किँदै गरेको बच्चाको खुसीमा सबैले निकै रमाइलो गर्छन्, तर मिमी भने अझ पनि निराश र दुखी नै छिन् किनकि उनी सरोगेट मदर आफ्नो सपनालाई हासिल गर्नको लागि बनेकी थिइन्। तर अहिले आएर उनको सरोगेट मदर बन्ने निर्णय नै उनको सपनाको त्यागको कारण बन्यो। तर यो दौरान समा र भानुले उनको राम्रो हेरचाह गर्छन्, उनलाई सकेसम्म खुसी राख्ने कोसिस गर्छन्। अब एक रात मिमीले भानुलाई यो तिम्रो बच्चा त होइन, तिमी चाहन्थ्यौ भने मलाई छाडेर जान पनि सक्थ्यौ, तर पनि तिमी मसँग यहाँ किन फसेको हौ भनी सोध्छिन् र तब भानुले भन्छ कि म एक ड्राइभर हुँ, प्यासेन्जरलाई उसको गन्तव्यसम्म जुनसुकै हालतमा पुर्याउने छु, चाहे त्यो बाटो जतिसुकै अप्ठ्यारो नै किन नहोस्।
अब त्यही रात मिमीलाई पेन स्टार्ट हुन्छ। उनको डेलिभरी टाइम आइसकेको हुन्छ, तर उनीहरूसँग धेरै समय नभएको कारणले गर्दा उनीहरूले मिमीलाई त्यहीँको लोकल हस्पिटलमा लैजान्छन्। तब भानुले समालाई पनि हस्पिटलमा बोलाउँछ। अब मिमीले निकै पीडा सहेर बच्चालाई जन्माउँछिन् र तब डाक्टरले मिमीको फ्यामिलीलाई मिमीले छोरा जन्माएको कुरा बताउँछिन्, जसलाई सुनेर मिमीको प्यारेन्ट्सको खुसीको त सीमा नै हुँदैन। त्यसपछि समाले डाक्टरलाई एकान्तमा बच्चा ठिक छ भनी सोच्छिन्, किनकि योभन्दा अगाडि रिपोर्टमा बच्चाको मानसिक स्थिति कमजोर छ भनिएको थियो भन्छन्। तब डाक्टरले बताउँछिन् कि बच्चा सामान्य छ र कहिलेकाहीँ रिपोर्ट गलत पनि हुन सक्छ। अब भित्र रुममा जब मिमीले बच्चालाई आफ्नो काखमा लिन्छिन्, तब उनलाई निकै अनौठो महसुस हुन्छ। त्यसपछि जब मिमीको प्यारेन्ट्सले मिमीको बच्चालाई हेर्छन्, तब ती दुई छक्क पर्छन्, किनकि बच्चा निकै गोरो हुन्छ। अब पुरा गाउँमा मिमीले निकै गोरो बच्चा जन्माएको कुरा फैलन्छ र भोलिपल्ट मिमी हस्पिटलबाट बच्चालाई लिएर घरमा आउँछिन्। अब घरमा समाले मिमीलाई आमा बनेर कस्तो महसुस भएको छ भनी सोच्छिन्। तब मिमीले निकै अनौठो महसुस भएको कुरा बताउँछिन् र साथमा नसोचेको कुरा भयो भन्छिन्। यहाँ समाले मिमीलाई भन्छिन् कि जीवनमा सोचेको केही हुँदैन, जे हुन्छ अचानक हुन्छ। अब एक दिन भानुलाई उसको श्रीमतीको कल आउँछ र उनले उसलाई कहिले आउने हो भनी सोच्छिन्, तर यहाँ उसले उनीसँग झुट बोलेर कुरालाई त्यहीँ टुङ्गाइदिन्छ। तर यो सबले भानुकी श्रीमती निकै रिसाउँछिन् र उनले फोन कट गरिदिन्छिन्। अब भानुकी श्रीमतीलाई कहीँ न कहीँ भानुमाथि शङ्का हुन थाल्छ। त्यसपछि भानुकी श्रीमती र आमा भानुलाई खोज्दै राजस्थान आइसकेका हुन्छन् र तब उनले त्यहाँ एक मान्छेलाई भानुको तस्विर देखाउँदै उसँग भानुको बारेमा सोध्छिन् र तब उसले यो मिमीको श्रीमान हो भन्छ। यो सुनेर भानुकी श्रीमती खुब रिसाउँछिन् र उनले त्यस मान्छेलाई जोरसँग एक झापड दिन्छिन्। खासमा भानु र मिमीले गोरु बच्चालाई जन्म दिएको खबर हावा जसरी नै फैलिएको हुन्छ, जसले गर्दा भानुलाई त्यस गाउँमा लगभग सबैले चिनेका हुन्छन्। अब भानुकी श्रीमती र आमा जसोतसो मिमीको घरमा आइपुग्छन् र जब भानुले आफ्नो श्रीमतीलाई देख्छ, तब ऊ डराउन थाल्छ। यहाँ भानुकी श्रीमतीले मिमीको पुरा फ्यामिलीलाई भानु उनको श्रीमान हो भन्छिन्, जसलाई सुनेर मिमीका प्यारेन्ट्स त सक हुन्छन्। अब भानुकी श्रीमती र आमाले भानुलाई खुब गाली गर्छन् र तब भानुले मिमीलाई खासमा वास्तविकता के हो त्यो सब सबैको सामु बताउनको लागि भन्छ। मिमी अब दबाबमा आएर त्यो बच्चा भानुको नभई जोनको हो भन्छिन्। यो सुनेर मिमीका प्यारेन्ट्स त सक हुन्छन्, तर तब भानुले यो प्रविधिले गर्दा भएको हो र मिमीले जोनसँग कुनै अवैध सम्बन्ध नराखी बच्चालाई जन्माएकी हुन् भनी सबै कुरालाई सम्हाल्छ। तर अब सबै कुरा थाहा पाइसकेपछि पनि मिमीका प्यारेन्ट्सले त्यो बच्चालाई खुसी खुसी स्वीकार्छन्। मिमीको छोरा राज अब मिमी लगायत सबैको आँखाको तारा बन्छ। सबैले उसलाई निकै माया गर्न थाल्छन्। अब यसरी नै समय बित्दै जान्छ र राज अब 4 वर्षको हुन्छ। अब भानु र भानुकी श्रीमतीलाई राजको मायाले गर्दा होला उनीहरूलाई आफ्नो बच्चा नभएकोमा चिन्ता लाग्दैन। त्यसैले भानु र भानुकी श्रीमतीले पनि उसलाई आफ्नो छोरा मान्छन् र उसलाई भेट्न हरेक महिना आउने गर्छन्। एक दिन जब मिमी राजलाई स्कुलबाट घर ल्याउँदै हुन्छन्, तब त्यहाँ समर र जोन आएका हुन्छन्, जसलाई देखेर मिमी रिसले रातो पिरो हुन्छन्। यहाँ समर र जोनले मिमीसँग माफी माग्छन्, तर मिमीको रिस समर र जोनको माफीले शान्त हुनेवाला थिएन। खासमा जोन र समर राजलाई लिन यहाँ आएका हुन्छन्, किनकि जब यी दुईले मिमीसँग एउटा गोरो बच्चा नाचेको भिडियो फेसबुकमा देखेका थिए, तब उनीहरूलाई त्यो बच्चा उनीहरूको छोरा रहेछ भन्ने थाहा हुन्छ। यहाँ मिमीले समर र जोनलाई खुब गाली गर्छिन् र तब जोन र समर त्यहाँबाट जान्छन्। अब अर्को दिन जोन र समर राजको लागि खेलौना लिएर फेरि मिमीको घरमा आउँछन् र तब मिमीले ती दुईलाई यहाँबाट जानको लागि भन्छिन्। यहाँ समरले मिमीलाई भन्छिन् कि हामीले राजलाई राम्रो फ्युचर र जिन्दगी दिन सक्छौँ, र समरले यहाँ मिमीको अगाडि एक प्रश्न गर्छिन् कि तिमीले आफ्नो सपना हासिल गर्नको लागि सरोगेट बनेकी थियौ, अब राजको फ्युचरको लागि तिमी के गर्छौ। अब त्यही दौरान राज त्यहाँ आउँछ र तब समरले उसलाई आफूले ल्याएका खेलौना देखाउँछिन् र तब राज र समर ती खेलौनालाई खेलाउनको लागि बाहिर जान्छन्। अब यहाँ जोनले मिमी लगायत सबैलाई समर र राज एकअर्कासँग कति धेरै खुसी छन् भन्ने कुरा देखाउँछ र साथमा भन्छ कि धेरै समयपछि मैले समरलाई यति धेरै खुसी देखेको छु, अब उनीबाट यो खुसी टाढा हुन दिने छैन, त्यसैले हामीलाई राज दिनुहोस्, नत्र हामीले कानुनको सहायता लिएर राजलाई हजुरहरूबाट खोज्न पनि सक्छौँ। यहाँ जोनले अर्को कुरा पनि बताउँछ कि जब समर यहाँबाट अमेरिका गएकी थिइन्, तब उनले आत्महत्या गर्ने प्रयास पनि गरेकी थिइन्।
त्यसपछि जोन र समर त्यहाँबाट जान लाग्छन् र तब भानुले समर र जोनलाई भन्छ कि मिमीलाई हिरोइन बन्ने मन थियो तर राज जन्मिएपछि मिमीले आफ्नो सारा सपनाको त्याग गरिदिन् त्यसैले अब राज नै उनको सब थोक हो यो नबुझ्नुहोस् कि मिमी एक्लै छिन् भनेर यदि राजको लागि कोर्ट नै जान पर्यो भने पनि हामी गइन्छ तर राजलाई कुनै पनि हालतमा हजुरहरूलाई दिने छैन अब एक दिन त्यहाँ एक वकिल आउँछ जसले यो केस जित्न निकै कठिन छ भन्छ र साथमा बच्चालाई पनि पटक पटक कोर्टमा आउनुपर्ने कुरा बताउँछ वकिल त्यहाँबाट जान साथ मिमीले त्यहाँ सबैको सामु राजलाई अमेरिका पठाउने कुरा गर्छिन् किनकि उनलाई लाग्न थाल्छ कि राज जोन र समरसँग खुसी हुनेछ र उनलाई राज पटक पटक कोर्टमा जाओस् भन्ने मन थिएन त्यसैले मिमीले अब निर्णय गर्छिन् कि राज अब समर र जोनसँग अमेरिका जानेछ मिमीको यो निर्णयले गर्दा सबैजना निकै दुखी हुन्छन् र अब अर्को दिन मिमीले राजको सामान सबै प्याक गरेर उसलाई जोन र समर्थिम छोड्न जाने तयारी गर्न लाग्छिन् तब त्यहाँ भानुकी श्रीमती पनि आउँछिन् त्यसपछि उनीहरू सबै कारमा बसेर राजलाई छोड्न समर र जोन बसेको होटेलतिर जान लाग्छन् यहाँ सबै दुखी थिए निराश थिए अब जब उनीहरू होटेल पुग्छन् तब त्यहाँ समरले मिमीलाई बताउँछिन् कि राज तिम्रो छोरा हो मेरी छोरी उनी हुन् भन्दै जोनको काखमा भएकी बच्चीतिर इसारा गर्छिन् खासमा जब एक दिन उनीहरू एउटा अनाथ आश्रमको बाटो हुँदै कहीँ जान लाग्छन् तब उनीहरूले त्यस बच्ची यानि कि तारालाई त्यस आश्रमको गेटमा रुँदै गरेको देख्छन् र तब ती दुईलाई महसुस हुन्छ कि त्यस बच्चीलाई एउटा घर चाहिएको छ र उनीहरूलाई एक बच्चा जसले उनीहरूलाई प्यारेन्ट्सको दर्जा दिनेछ त्यसैले उनीहरूले त्यति बेला नै त्यस बच्ची यानि कि तारालाई एडप्ट गरेका हुन्छन् यहाँ समरले मिमीलाई भन्छन् कि राज तिम्रो छोरा हो र राजलाई तिमीबाट खोसेर म खुसी हुन सक्दिनँ र राज पनि तिमी बिना मसँग बस्न मान्दैन त्यसैले अब राज तिमीसँगै रहनेछ किनकि तिमी राजको आमा हो यो कुरा सुनेर मिमी लगायत सबैजना निकै खुसी हुन्छन् किनकि अब उनीहरूको आँखाको तारा उनीहरूबाट टाढा जाने छैन अब अन्त्यमा जोन र समर आफूहरूले एडप्ट गरेकी बच्ची तारालाई लिएर यहाँबाट जान्छन् र यसैको साथ मुभीको इन्ड हुन्छ